स्थानीय निकायको निर्वाचन दलविहीन हुनुपर्छ भन्ने जुन हाम्रो नारा थियो त्यो नारालाई बालन शाह हर्क साम्पाङले ठिक रहेछ यो नारा यो नारा दलविहीन गएका मान्छेले मात्रै काम गर्दो रहेछन् भन्ने कुरो प्रमाणित गरिदिए त्यसका लागि उनलाई धन्यवाद म भोट हाल्न आएको छु बालेन शाहलाई स्थानीय निकायको निर्वाचन दलविहीन बनाउनका लागि यो संविधान संशोधन गर्नुपर्छ संविधान संशोधन नगई दलविहीन हुँदैन एक म त्यही पार्टीको अध्यक्ष म उठ्दै छु त्यो पार्टीको अध्यक्ष म यु मैले महाकाली गिरिजा बेचेले बेचेँ टनकपुर त्यसमा डोजर लाएँ मैले पानी आदि दिलाएँ बिजुली दिलाएँ यिनीहरूले बारम्बार नागरिकता बाँडेर म मात्रै एउटा नभएको भए यो देश अहिले योभन्दा अगाडि सिक्किम भइसक्थ्यो फिजी भइसक्थ्यो एक दर्जनभन्दा लडेँ अहिले पनि त्यही नागरिकता मुद्दा लड्न तपाईँ आउनुभन्दा अगाडि म हिँड्दै थिएँ पनि अर्को बालको रूपमा अब जनताले मलाई तर यस्तो अहिलेसम्म बालनकै काम गरेका छु मैले प्रचारमा म गइनँ बालनको डोजर योभन्दा डबल हसपाहरूको डोजर केन्द्रमा लाउनुपर्छ बालनको डोजरै हाल्ने हो डोजर डबल हर्सपाहरूको के केलाई हाल्नुपर्छ सत्र हजार मार्नेलाई अनि क्यान्टोनमेन्टको खानेलाई एनसेल खानेलाई वाइट बडी खानेलाई न्यारो बडी खानेलाई तेत्तिस किलो सुन खानेलाई एक सय त्रिचालिस रुपियाँ ललिता निवासको जग्गा खानेलाई त्यही बालेनको डोजर भनेर हामी दुई तिहाई हामीहरूलाई दिनुहोस् हामी संविधानमा डोजर लाउँछौँ संविधान यो नेपालीलाई विदेशीले बनाइदिया संविधान काम छैन गणतन्त्रमा डोजर लाउनुपर्छ सङ्घीयतामा डोजर लाउनुपर्छ धर्मनिरपेक्षमा डोजर लाउनुपर्छ डोजर अर्कोमा पनि लाउनुपर्छ आठ सय छयासी संसदमा डोजर लाउनुपर्छ त मैले अहिलेसम्म यही सर्वोच्च अदालत मार्फतबाट यो देश जोगाएँ अहिले पनि यही सर्वोच्च अदालत भएको क्षेत्र नम्बर एकमा मैले उम्मेदवारी घोषणा छु मेरो उम्मेदवारी भ्रष्टाचार गर्नलाई होइन मैले त सार्वजनिक घोषणा गरेका मलाई त्यो जनताले तलब त्यो संसद पुठाएछन् दुई तिहाई दिएर मलाई यो सरकार चलाउने हैसियत बनाउँछन् भने म तलब भत्ता पनि खान्न डोजर चलाउन जसरी बालनलाई काठमाडौँका मतदाताले मध्ये मत न डोजर चलाए हामीहरूलाई पनि डोजर चलाउने हैसियत दिनुहोस् त अहिलेसम्म फेरि यो देशका लागि डोजर चलाएको मान्छे हिजो अलिकति सानो दायरा थियो मेरो म अदालतबाट देशको हित गर्छु अब यहाँ अब के भन्यो भने अब संविधानमा डोजर चलाउनुपर्छ भ्रष्टाचारीलाई डोजर चलाउनुपर्छ मध्ये दिल्ली सम्झौतावालालाई डोजर चलाउनुपर्छ यो संविधानमा डोजर चलाउनु पऱ्यो त्यो डोजर चलाउने हैसियत हामीलाई दिनुहोस् त कसरी को कस्तो संविधान बनाउनुहोस् मलाई थाहा छ कसैले भन्नुहोस् नि नेलाई घ खुवाउँछ भन्नुहोस् म यो ओकालत छोडिदिन्छु म सार्वजनिक जीवन छोडिदिन्छु नेपालका लागि नेपाली पार्टी शङ्ख चिन्हले हामीहरूले देशभरि बाकस थापेका छौँ तपाईँ हामीहरूलाई डोजर चलाउने त्यहाँ तेल हालिदिनुहोस् त्यहाँ मसला हालिदिनुहोस् त्यहाँ डोजरको हर्स पावर पाओिदिनुहोस् हामी छ महिनामा सिधाइदिन्छौँ यी विदेशीको जुन भारतीय नम्बर प्लेट जस्तो एम्बोस नम्बर हाग लिएको छ नि यसलाई हामी देवनागरी लिपिमा लेखिएको नेपाली भाषा प्रयोग गर्छौँ यहाँ त अहिले विदेशी कोही आयो भने भारत गएर नेपाल आयो भने यो त एउटै देश रहेछ भन्ने देखिन्छ भारतका गाडीका नम्बर र नेपालका गाडीका नम्बर हुबहु मिल्छ चुरे यो उसको छ नि चुरेको गिटी दोन त्यो चोलेन्द्रले नै रोके बुढी कालीगण्डकीलाई तपाईँको नदीलाई डाइभर्सन गरेर यो नदीको जुन शालिग्राम फल्ने नदीकोलाईको अस्तित्व समाप्त पार्न खोजेका थिए mm -hmm. इन्डियनै रोके केही काम राम्रा गरेका छन् mm -hmm. उनले अहिले mm -hmm. पनि प्रचण्ड के भन्छन् भने आर्थिक क्रान्ति अझ उनका नाता परिद्ताका लागि पैसा पुगेर हिँड्छ यो प्रचण्ड भनेको चाहिँ यो देश समाप्त पार्ने मान्छे हुन् यिनका इतिहास हेर्नु सत्र हजार नेपाली शीत समाप्त पारे अहिले त दल भनेका त कस्ता दिए देखिए भने यी डाका दलको रूपमा परिणत भए देशको पनि डाका गर्ने अनि तपाईँको चाहिँ तपाईँको खोलो टुकुचा खोला पनि ढाका गर्ने mm. नागरिकता पनि लगेर ढाका गरेर विदेशीलाई बुझाइदिने दल भनेको एउटा अपराधिक जत्था त्यो अपराधिक जत्थाको मान्छे त्यो दलका विभिन्न चाहिँ दलबाट विभिन्न राज्यका निकायमा पुग्ने अनि त्यसले अपराध गर्ने अनि जनतालाई शोषण गर्ने वर्ल्ड ब्याङ्कले धरानमा खानेपानीका लागि छ सात अरब mm. पैसा दियो त्यो पैसा चाहिँ एमालेका त्यहाँ मेयरहरूले र एमालेका पार्टीका मान्छेले त्यहाँकाले मान्थे होइन केन्द्रका सम्मान मान्छेले सात आठ अरब पैसा खाए खाए नै खाए त्यो मुद्दा मैले गरेँ हर्क साम्बान त्यसका निवेदक थिए मिटिङमा गएको त त्यहाँ त भारतीय दूतावासको कर्मचारी आएर तुम गरैसै गरौ तुम गरौ तुम ऐसै गरौ भनेर खटन पटन गर्छ अरे नेविसङमा लाग भनेर भेबीसँगमा लाग्न आएको अब यहाँ त भारतीय दूतावासका कर्मचारी आएर तँ यसो गर तँ यसो गर तँ यसो गर भन्छस् के हो यो कुरो भनेर त लाने नेतालाई भन्दाखेरि त्यो विद्यार्थीले के भन्नु अरे भने हामी नेभी सङ्घमा त यही हो काम हामी त भारतीय दूतावासले जे भन्छन् त्यही गर्छौँ हाम्रो नेता भनेको त भारतीय दूतावास हो भनेर भनेपछि ती मान्छे ने नेभी सङ्घका कुरा गर्नुहुन्छ यो त यो नेभी सङ्घ होइन नेपाल बिक्री सङ्घ हो यिनीहरूले दिएका पैसा खोजी खोजी खानुहोस् इन्द्रको बाउको घडेरी बेचेर ल्याएको होइन प्रकाशमानको चाक्सीबारी बेचेर ल्याएको पैसा होइन यही देश लुटेको पैसा हो यही नागरिकता बेचेको पैसा हो यही महाकाली बेचेको पैसा हो यही वाइट बडी खाएको पैसा हो यही ओम्नी खाएको पैसा हो यही तेत्तिस किलो सुनको खाएको पैसा हो थाहा भयो नि जम्मै नेपाली जनतालाई यो व्यवस्था के का लागि आएको रहेछ भन्ने कुरो यही चोलेन्द्र शमशेरले संसदमा बोलेका कुराले यो व्यवस्था असफल भयो अब बालकृष्णजी स्वागत छ टिभीमा नमस्कार धन्यवाद एकदमै चर्चा रहे बालन शाह र उनले टुकुजा खोलै निकालिदिए उता हर्कसँगले पानी निकाले यता खोलै निकाले भन्ने कुरा एउटा स्लोगन भन्यो बाल। र बाबुराम र बालनका कुरा पनि यहाँ फेरि चर्चाका हुन्ला के बालन शाह साँच्चै नै काठमाडौँमा साक्षात्प लिएरै आएका हुन् त त्यो त्यो भन्दा पनि कस्तो हो भने यो स्थानीय तहको निर्वाचन दलविहीन हुनुपर्छ भनेर जति हामीहरूले पहिलेदेखि नै प्रश्न उठाएका थियौँ र यो देशका ठुला सहरमा तिन ठाउँमा जुन स्वतन्त्र उमेरद्वार चुनाव जिते र स्वतन्त्र उम्मेद्वारले गरेको कामले गर्दाखेरि अब नेपालमा स्थानीय तहको निर्वाचन चाहिँ दलविहीन हुनुपर्छ भन्ने कुरो प्रमाणित भयो यो धोबी खोलो सायद मलाई सम्झना छ पैँतालिस सालभन्दा छयालिस सालभन्दा अगाडि यो धोबी खोलो खुलै थियो जस्तो मलाई पनि लाग्छ जब नेपालमा दलीय व्यवस्था सुरु हो अनि नेपालमा लुटको शासन सुरु हो हरेकले देशै लुटे सक्नेले खोला लुटे जम्मै जे जे लुट्ने भयो लुटे धै मागिराखेन नि अब केही पनि राखेन नि त अब के मागी छ नेपालका जल स्रोत कुनै बाँकी छैन जय नेपाल हल खोल्दा खोला भेट्यो त अचम्म देखियो तल अचम्म देख्यो त अझ खुल्दै जाने भने यति हुन्छ त्यसैले हामीहरूले जुन स्थानीय निकायको निर्वाचन दलविन हुनुपर्छ भनेर नेपालका लागि नेपाली पार्टीले पहिलेदेखि नै चाहिँ यो उठाइराखेको कुरो र यसमा हामी आन्दोलन पनि गऱ्यौँ र यसमा चाहिँ स्थानीय निकायको निर्वाचन दलविहीन बनाउनका लागि यो संविधान संशोधन गर्नुपर्छ संविधान संशोधन नगई दलविहीन हुँदैन एकछिनलाई भन्नुहोस् छयालिस साल पछाडि काङ्ग्रेसको मेयर प्रकाश के पिएल सिंह आए त्यसभन्दा अगाडि के भट्टराईजी आए त्यसपछि विद्या सुन्दर आए त्यसपछि केशव स्थापित आए अहिले पनि कल्पना गर्नुहोस् त दलको गणेश मानकी बुहारी जितेकी भए प्रकाश मिनकी श्रीमित जितेकी भए अथवा एमालेको उम्मेद्वार जिते आए यो काम त हुँदैन केही पनि गरेनन् यसले कुरो के प्रमाणित गरौँ भने स्थानीय तहको निर्वाचन दलविहीन भएपछि मात्रै काम गर्न सकिँदो रहेछ जस्तो भारतमा पनि बहुदलीय व्यवस्था त छ तर त्यहाँ चाहिँ स्थानीय निकायको निर्वाचन दलविहीनबाट हुन्छ दलको मान्छेबाट दलको म पार्टीको उम्मेदवार भनेर चुनाव जित्दैन त्यसैले त्यहाँ स्थानीय निकायको निर् चाहिँले काम राम्रो गरेको छ त्यसैले यसले प्रमाणित के गर्यो भने यो संविधानमा स्थानीय निकायको निकायको निर्वाचन पनि दलीय आधारमा हुनुपर्छ भन्ने संविधानिक व्यवस्था स्थानीय तहको निर्वाचन ऐनको व्यवस्था बेथिग्रछ अब यसलाई चाहिँ संशोधन गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ mm. काठमाडौँका त्यसपछि धरानका र धनगढीका जस्तो धरानको मलाई थाहा छ ओल्ड ब्याङ्कले धरानमा खाने पानीका लागि छ सात अरब mm. पैसा दियो त्यो पैसा चाहिँ एमालेका त्यहाँ मेयरहरूले र एमालेका पार्टीका मान्छेले त्यहाँकाले मान्थे होइन केन्द्रका सम्मान मान्छेले mm. सात आठ अरब पैसा खाए खाए नै खाए त्यो मुद्दा मैले गरेँ हर्क साम्पाङ त्यसका निवेदक थिए mm. र उनको योजना चाहिँ हामीलाई सुनाउँदा के भन्थे भने यो धरानको खानेपानी योजना यसरी गरेर समस्या समाधान हुँदैन चताराबाट त्यो चाहिँ कोसीको पानी तानेर लिफ्टिङ गरेर लग्यो भने धरानको समस्या समाधान हुन्छ र अर्को सँगसँगै धरानको राजा वीरेन्द्रले धरानभन्दा मासतिर सर्दो खोलामा mm. एक सय बयालिस बिघा जग्गा सट्टा भर्ना दिएर तिनीहरूलाई चाहिँ मरुमा जग्गा सट्टा भर्ना दिएर त्यहाँ रुख बिरुवा रोप्यो भने ज धरानमा पानी आउँछ भनेर mm. एक सय बयालिस बिघा जग्गा राजा वीरेन्द्रको आदेशले अधिग्रहण भएको थियो वृक्षारोपण गर्नको लागि वृक्षारोपण गर्नका लागि mm. त्यो जग्गा अहिलेका अहिलेका सभामुख पहिले वन थिए त्यो वनमन्त्रीले त्यो एक सय बयालिस बिघा जग्गा यो व्यक्तिको जग्गा हो यसमा प्लटिङ गर्न दिनुपर्छ भनेर त्यो झ धरान जलाधार क्षेत्रको सट्टा भर्ना पाइसकेको जग्गा नेपालका कम्युनिस्ट पार्टी अहिलेका सभामुखले त्यो व्यक्तिलाई गर्दै अब हर्क साम्पाङले त्यो ओल्ड ब्याङ्कको सात आठ अरबको प्रोजेक्टको भ्रष्टाचार भएको कुरो पनि अब निकाल्नुपर्छ र सरदुबका लागि जुन तपाईँको जलाधारका लागि जग्गा पैसा सट्टा भर्ना दिएर अधिकरण गरिदिएको जग्गा थियो त्यो पनि हर्क सम्पाङले निकाले भने त्यो फेरि दल मेनले मात्रै निकाल्छ अरू सक्दैन दलको मान्छेले हो भनेदेखि त यहाँ दलको मान्छे काठमाडौँमा मान्छे त्यहाँ भए ऊभन्दा माथि पचास पाँच सय मान्छे दलका नेता हुन्थे ने उनीहरूले हुकुम गर्थे ए यो त हाम्रो कार्यकर्ता यसले पार्टीलाई सहयोग गरेका छ यसलाई पार्टीले उसको घर नभत्काइदेऊ यसको चाहिँ तपाईँको जय नेपाल सिनेमा हल नभत्काऊ त्यो खोलो नखेन ना। यी त हाम्रा पार्टीका मान्छे हुन् पार्टीका मान्छे भनेपछि अपराध गरे पनि त्यो पार्टीका नेताले के गर्नुपर्छ भने संरक्षण गर्नुपर्छ त्यही कारणले यो दलीय व्यवस्था वास्तवमा असफलतातिर लानुको पछाडिको दल भनेको एउटा अपराधिक जत्था त्यो अपराधिक जत्थाको मान्छे त्यो दलका विभिन्न चाहिँ दलबाट विभिन्न राज्यका निकायमा पुग्ने अनि त्यसले अपराध गर्ने अनि जनतालाई शोषण गर्ने अहिले त दल भनेका त कस्ता दिए देखिए भने यी डाका दलको रूपमा परिणत भए देशको पनि डाका गर्ने अनि तपाईँको चाहिँ तपाईँको खोलो टुकुचा खोला पनि ढाका गर्ने नागरिकता पनि लगेर डाका गरेर विदेशीलाई बुझाइदिने जबरजस्ती गर्ने जनतालाई तपाईँको हिजो तोन्नका बेलामा गाउँ घरमा माओवादीले लुटेर तमाम जनतालाई सघाफ बनायो छप्पन्नवटा ब्याङ्क लुटु अहिले पनि प्रचण्ड के भन्छन् भने आर्थिक क्रान्ति अझ उनका नातापरि गताका लागि पैसा भोग्याएरै हिँड्छ आर्थिक क्रान्ति अझै माओवादीले उहाँको सर शर, सरकार हुनुपर्छ भन्ने चाहेका छन् देश समाप्त पार्नका लागि यसैका लागि भारतले उहाँलाई नौ दस वर्ष पालो हतियार दियो विस्फोटक पदार्थ दियो अब उनको इच्छा अझै पुरा भएको छैन अझै भारतले भन्दै होला यो बन्दुक र चाहिँ तपाईँको विस्फोट पदार्थको ज्याला नागरिकता खोइ त्यो नागरिकता दिन्छु र सिक्किम बनाइदिन्छु भने होइन र माओवादी नै भारतले नेपाललाई भुटान बनाउनका लागि आन्दोलन गराइदिने अनि राजालाई एक्लो बनाउने अनि राजालाई एक्लो बनाएपछि राजालाई भुटानको प्रस्ताव दिने जुन प्रस्ताव बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई तपाईँ भुटान बनेर बस्नुहोस् भन्ने प्रस्ताव गरे त्यो माओवादीको आन्दोलन राजालाई दबाब गरेर राजालाई एक्लो बनाएर भुटान बनाउने योजना अन्तर् भएको काम हो राजा ज्ञानेन्द्रले ज्ञानेन्द्र पदको लागि लोभी रहेनछन् म यो देशलाई भुटान बनाउँदिनँ बरु म गद्दी थ्याँकिदिन्छु म जागिर छोडिदिन्छु भनेर जो, देश जोगाए यो प्रचण्ड भनेको चाहिँ यो देश समाप्त पार्ने मान्छे हुन् यिनका इतिहास हेर्नु सत्र हजार नेपाली नेपालीसित समाप्त पारे यिनकै संविधान सभाबाट चालिस पैँतालिस लाख विदेशीले नागरिकता पाए अहिले यिनकै रात चलेका बेला जबरजस्ती नागरिकता ऐन पास गरेर नेपाललाई सिक्किम अथवा फिजी बनाउने काम गर्दैछन् अब हेरौँ राष्ट्रपतिले कति रोक्नुहुन्छ आज म अहिले तपाईँ आउनुभन्दा अगाडि यही नागरिकताको बहस गर्न आज सर्वोच्च हातमा राष्ट्रपतिले यो विधेयक प्रमाणीकरण गर्नु हुँदैन भनेर हालेको मुद्दामा बहस गर्न जाँदै थिएँ तपाईँ आउनुभयो तर नेबीसँग यसै जोड्छौँ नेविसँग आन्दोलन गर्दैछ नेभी सङ्घ त तपाईँलाई म धेरै अगाडिको कथा सुनाउँछु एउटा विद्यार्थी बेलामा कुनै एउटा यो जो के शाहजी छ अनिल अनिल शाह अथवा अमित शाह जो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको त्यो भवनको ड्रइङ गर्ने मान्छे हुन्थे ती पहिले विद्यार्थी बेलामा नेभी लागेछन् नेभीसङमा लागेपछि अनि मिटिङ भएको लागेपछि त मिटिङमा जानु जानुपऱ्यो <laughs> मिटिङमा गएको त त्यहाँ त भारतीय दूतावासको कर्मचारी आएर तुम ऐसै गरौँ तुम ऐसे गरौँ तुम ऐसै गरौँ भनेर खटन पटन गर्छ अरे <laughs> अनि म त उसले के भनेछ भने उसलाई लिएर जाने मान्छे होला तँलाई त मलाई नेभी लेभीसँगमा लाग भनेर भेभी सङ्घमा लाग्न आएको अब यहाँ त भारतीय दूतावासका कर्मचारी आएर तँ यसो गर तँ यसो गर तँ यसो गर भन्छस् के हो यो कुरो भनेर त लाने नेतालाई भन्दाखेरि त्यो विद्यार्थीले के भन्नु अरे भने हामी नेभी सङ्घमा त यही हो काम हामी त भारतीय दूतावासले जे भन्छन् त्यही गर्छौँ हाम्रो नेता भनेको त भारतीय दूतावास हो भनेर uh भनेपछि ती मान्छे निस्केछन् -huh. ती ती इन्जिनियरले मलाई भनेका कुरा नेभी सङ्घका कुरा गर्नुहुन्छ यो त यो नेभी सङ्घ होइन नेपाल बिक्री सङ्घ हो यिनीहरूलाई सबभन्दा बढी चिन्ता नागरिकताको छ प्रचण्डले चौतिस अरब खाएको चिन्ता छैन प्रचण्डले इन्सिएलमा बहत्तर अरब खाएको चिन्ता छैन वाइट बडीको चिन्ता छैन यिनीहरूलाई देश बजाउनुमा चाहिँ यता नेपाल बिक्री केन्द्र हो नि चाहिँ नेभी सङ्घ भनेको नेपाल बिक्री सङ्घ हो यसैको प्रतिक्रिया स्वरूप बालिन्साह सम्पर्क आयो हामी चर्चा गरौँ काठमाडौँ कसरी तपाईँले धेरै समयदेखि मुद्दा मुद्दाखेप गर्नुभएको छ विभिन्न बुझ्नु भएको छ देख्नु भएको छ काठमाडौँको पहिलाको सुन्दरता खोला नाला त पुरै सखा पारेको छोला नाला धेरै अगाडि त्यो लाइनहरू त्यसो भए हेर्नु कहाँ सय चौतिस सालमा काठमाडौँमा आएको चौतिस सालमा काठमाडौँमा आउँदा सेतो सर्ट म एक हप्ता लगाउँथेँ mm. मैलो हुँदैन थियो काठमाडौँमा नेपाली काठमाडौँका सडकमा नेपाली नागरिकभन्दा विदेशी नागरिक बढी सडकमा देखिन्थे mm. बढी विदेशी अमेरिकन युरोपियनहरू अँगालो मालेर हिँड्थे त्यति बढी नेपाली भन्दा विदेशी पर्यटक यहाँ नेपालमा हेर्न आउँदै mm. अब अहिले हेर्नुहोस् त सिङ्गापुर बनाइदिन्छु भन्ने आकाले एउटा विदेशी छैन कुरुप बनाए बाटो हिँड्नु सक्नु छैन म यहाँ काठमाडौँ आउँदा जुन सडक थियो अहिले त्यही सडक छ एक फिट सडकबाट छैन तर गाडीको चाहिँ ताती लागेको छ यिनीहरूले त काठमाडौँलाई हरियाली सहर थियो काठमाडौँ अहिले सब रुख काटेर ध्वस्त बनाए टुकुचाले के के तान्छ अब उहाँ एम्बेसीदेखि लिएर सब तान्छ जम्मै तान्नु सबै पर्छ तानिनुपर्छ तानिनुपर्छ पालिसाङलाई तागत दिनु पर्ने तपाईँ हरि दिएको छौँ त हामीहरूले सुरुदेखि नै दिएका छौँ त तागत ता दिया छैन र म भोट हाल्न आएको छु बालन शाहलाई भोटमा आएको छैन फेरि बालनसँग मेरो प्रत्यक्ष संवाद छैन र हामी स्थानीय निकायको निर्वाचन दलबिहीन हुनुपर्छ भन्ने जुन हाम्रो नारा थियो त्यो नारालाई बालन शाह हर्क साम्पाङले ठिक रहेछ यो नारा यो नारा दलबिहिन गएका मान्छेले मात्रै काम गर्दो रहेछन् भन्ने कुरो प्रमाणित गरिदिए त्यसका लागि उनलाई धन्यवाद तर समस्या यहाँ काठमाडौँ नगरपालिका मात्रै होइन समस्या केन्द्रमा छ अबका मेयरको यो चाहिँ बालेनको डोजर योभन्दा डबल हर्स पावरको डोजर केन्द्रमा लाउनुपर्छ बालेनको डोजरै हाल्ने हो त डोजर डबल हर्स पावरको के केलाई हाल्नुपर्छ सत्र हजार मार्नेलाई अनि क्यान्टोन्मेन्टको खानेलाई एन्सेल खानेलाई वाइड बडी खानेलाई न्यारो बडी खानेलाई तेत्तिस किलो सुन खानेलाई एक सय त्रिचालिस रुपियाँ ललिता निवासको जग्गा खानेलाई त्यही बालेनको डोजर भनेर हामी दुई तिहाई हामीहरूलाई दिनुहोस् हामी संविधानमा डोजर लाउँछौँ संविधान यो नेपालीलाई विदेशीले बनाइदिया संविधान काम छैन गणतन्त्रमा डोजर लाउनुपर्छ सङ्घीयतामा डोजर लाउनुपर्छ धर्मनिरपेक्षमा डोजर लाउनुपर्छ डोजर अर्कोमा पनि लाउनुपर्छ आठ सय छयासी संसदमा डोजर लाउनुपर्छ mm. एक सय पन्ध्र मात्रै राख्नुपर्छ एक सय सत्तरी मन्त्रीमा डोजर लाउनुपर्छ जम्मा एघारजना मन्त्री भयो यो देश पुग्छ mm. त्यसैले हामी नेपालका लागि नेपाली पार्टी शङ्ख चिन्हले यो अभियान लिएर हामी जाँदैछौँ अब हामी आज र भोलिमा समानुपातिको उमेदवार फाइनल गर्छौँ त्यसपछि हामी प्रत्यक्षको उम्मेद्वार फाइनल गर्छौँ हामी देशभरि उम्मेद्वार उठाउँदैछौँ र नेपाली जनतालाई के भन्छौँ भने हामी डोजर लाउन आएका है म त्यही पार्टीको अध्यक्ष पार म उठ्दैछु त्यो पार्टीको अध्यक्ष म हो मैले महाकाली गिरिजा बेचे टनकपुर त्यसमा डोजर लाएँ मैले पानी आदि दिलाएँ बिजुली दिलाएँ यिनीहरूले बारम्बार नागरिकता बाँडेर म मात्रै एउटा नभएको भए यो देश अहिले योभन्दा अगाडि सिक्किम भइसक्थ्यो फिजी भइसक्थ्यो एक दर्जन हुँदा लडेँ अहिले पनि त्यही नागरिकता मुद्दा लड्न तपाईँ आउनुभन्दा अगाडि म हिँड्दै थिएँ स्टाटस जम्मै देखेँ उहाँ लिएर मैले गरेका काम नेपालीका काठमाडौँ क्षेत्र नम्बर एकका विज्ञ जनतालाई थाहा छ नागरिकलाई थाहा छ हिजो मैले रविन्द्र मिश्रले गिरिजाले महाकाली बेच्दा कहाँ हुनुहुन्थ्यो मैले गर्नु गर्नुपऱ्यो देश जोगाउनु पऱ्यो बारम्बार नागरिकता बाँड्दाखेरि अहिले पनि अध्यादेश विधेयक प्रमाणीकरण गर्ने एक शब्द उहाँ बोल्नुभएको छ यसमा के गर्नुभयो रविन्द्र मिश्रले नेपालका लागि राप्रपामा दोस्रो पाउनु के राप्रपाले के पाउनुभयो त राप्रपाले यो देशमा के गरो राप्रपाले यो महाकाली बेच्दा राप्रपाका दुईटा नेता पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी त्यही पार्टीमा छन् अहिले पनि नेपालका लागि नेपाली पार्टीले हामीहरूले भन्यौँ हामी पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च उदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ त्यो सम्पत्ति छानबिन गर्दा राप्रपाका अधिकांश नेता पर्छन् अहिले रविन्द्र मिश्रमको कथा मैले भाषण सुन्दै थिएँ या रे रवि लामे उसको चाहिँ तपाईँको चाहिँ लिङ्गदेल राजेन्द्र लिङ्गदेलको भ्रष्टाचारमा हामी डोजर लाउँछौँ भने कति योभन्दा अगाडि कति टो डोजर लाउनुभयो यो देशमा गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री मन्त्री संसद सदस्यलाई अख्तियारले छानबिन गर्न पाउँदैन भन्ने ऐन आएको थियो त्यो ऐन आउँदा राप्रपाका मान्छे पनि संसदमा थिए मैले बदर गरेँ अनि प्रधानमन्त्री मन्त्री र संसद जम्मैलाई अख्तियारको दायराभित्र हुन्छ भनेर सर्वोच्चले त्रिपन्न सालमा फैसला गर्छ अर्को बाल बालनको रूपमा अब जनताले मलाई पर यस्तो अहिलेसम्म बालेनकै काम गरेका छु मैले प्रचारमा म गइनँ मैले देशको सेवा गरेँ अहिले रविन्द्र मिश्रले कति गरी चाहिँ राजेन्द्र लिङदेलले कति गरी रवि लामी छानेले कति गरे यी तिनटैसँग म प्रश्न गर्न चाहन्छु तर यसको बिचमा समस्या चाहिँ महेश बस्नेतसित आइदिन्छ नि त बालिनीहरूलाई एट्याक तपाईँ जस्तो यी त आउँछन् त के भन्नु महेश बस्नेतको एट्याक र मेरो एट्याक फरक हो महेश बस्नेतको एट्याक बालनले भ्रष्टाचार चाहिँ गर्नु हुँदैन घर भत्काउनु हुँदैन पैसा पो खानुपर्छ त <laughs> राजनीति भने पैसा कमाउन आएका बालनले हामी जस्तो पैसा कमाउनुपर्छ दादा गुन्डा गार गार चलाउनुपर्छ पार्टीका कार्यकर्ताको घर भत्काउनु हुँदैन पार्टीका समर्थकको घर भत्काउनु हुँदैन होइन यो बस्नेतजीले र मैले भनेका कुरा फरक हुन् र बस्नेतजीले बालनलाई स्याबासी दिन सकेनन् उनकी उपमेयर काठमाडौँबाट एमालेबाट टिकट दिए अहिले म सामाजिक सञ्जालमा हेर्दैछु अब सायद उनको पार्टीको दबाब भएको कारणले अब म पार्टी छोड्छु भन्नु भन्नुपर्छ भन्न भन्न थालिसकिनँ नि उनी पार्टी छोड्न सक्दिनँ अब अनि उसले म पार्टी छोडेर बालनको पक्षमा लाग्छु उसले बालनको साथमा छु भनेर भनि भयो नि त्यसैले पार्टी छोड्नु पऱ्यो नि त अब पार्टी छोड्नु पऱ्यो त्यसैले रविन्द्र मिश्रले के गरे दुनियाँले हेर्ला नि त काठमाडौँका देशभरिका मतदाताले के गरे यो देशका अभियान आयो ठिक छ करिडोरमा कोरिडोरमा ठिक छ त प्रकाशमानले यो देशलाई के गरे घिजु गिरिजाले महाकाली बेच्दा के गरे यो देशमा बारम्बार नागरिकता बाँड्दा के गरे उनकै शैली अहिले यो विधेयक पास भएको छ नि संसदमा प्रकाशमान पनि छन् अमृत नेपाली जनताले कसलाई छान्ने प्रकाशमानलाई छान्ने यो नागरिकता विधेयक प्रमाणीकरण पास गरेर यो चाहिँ विदेशी भारतीय तिब्बती शरणार्थी बङ्गलादेशी शरणार्थीलाई नायरता दिएर नेपालीलाई अल्पमत गराउने मान्छेलाई भोट दिने कि त्यो हुँदैन नेपालीलाई सिक्किम फिजी बनाउनु हुँदैन विदेशीलाई नायरता दिनु हुँदैन भन्ने पालकिस् नै हो भनेर भोट दिने विज्ञ छन् नि मैले किन एक नम्बरमा उठेँ देशको सबभन्दा ठुलो एक नम्बर सबैजना बुझेका जहाँ सिंहदरबार छ जहाँ संसद छ जहाँ सर्वोच्च अदालत छ मैले अहिलेसम्म यही सर्वोच्च अदालत मार्फतबाट यो देश जोगाएँ अहिले पनि यही सर्वोच्च अदालत भएको क्षेत्र नम्बर एकमा मैले उम्मेदवारी घोषणा छु मेरो उम्मेदवारी भ्रष्टाचार गर्नलाई होइन मैले त सार्वजनिक घोषणा गरेका छु मलाई त्यो जनताले तलब त्यो संसद पुठाएछन् दुई तिहाई दिएर मलाई यो सरकार चलाउने हैसियत बनाउँछन् भने म तलब भत्ता पनि खान्न त्यो कुरा वास्तविक त्यो एक एक थोपो म तलब भत्ता खान्न मानले घोषणा गरुन् रविन्द्र मिश्रले घोषणा गरुन् रवि लाने छानेको छ म पैसा कमाउनु गएको गर्छ तपाईँ कहाँबाट म त म त बिना पैसा फाल्छ म त पैदल यात्रा गरेर काठमाडौँका जनतालाई घर घरमा मतदान माग्न जान्छु मसित पैसा भर्छ जा मैले मां बेच देश बेचे पैसा छ नागरिकता बेचेको पैसा जनता किन्छ नि नेताले होइन नबिग्नुहोस् जनता जनता जो यी देशद्रोहीले पैसा जस्तो म एउटा त्यही उदाहरण दिन्छु शशाङ्क कोइरालाले नवलपरासी उनले कति तलब भत्ता पायो होला नि पहिलोचोटि असी लाखमा असी हजारमा जिते दोस्रोचोटि तिन करोडमा जिते तेस्रोचोटि छ चो करोड लाग्यो तलब कति हुन्छ एक लाख होला महिनाको बाह्र लाख बाह्र मान्छे साठी लाख साठी लाख आमदामी गर्नका लागि छ करोड चाहिँ शशाङ्क कोइरालाले ला किन खर्च गरे तँ किन खर्च गरे नागरिकता बाँड्ने यो देशलाई सिक्किम बनाउन पैसा दिएको त्यही छ करोड हो प्रकाशमानको पनि त्यही छ करोड हो यी जम्मै तपाईँको चाहिँ के गर्छन् भने खोलो जस्तो बगाउँछन् अब नेपाली जनताले देशका लागि एकचोटि बैमान हुनुपऱ्यो किन बैमान हुनुपऱ्यो यिनीहरूले दिएका पैसा खोजी खोजी खानुहोस् यिनीहरूको mm. बाउको घडेरी बेचेर ल्याएको होइन प्रकाशमानको चाक्सीबारी बेचेर ल्याएको पैसा होइन यही देश लुटेको पैसा हो यही नागरिकता बेचेको पैसा हो यही महाकाली बेचेको पैसा हो यही वाइट बडी खाएको पैसा हो यही ओम्नी खाएको पैसा हो यही तेत्तिस किलो सुनको खाएको पैसा हो केपी शर्मा ओलीले झलारी भनेर पशुपतिमा चढाएर नौ किलो सुन त पशुपतिका नाममा खाए यस्तालाई डोजर चलाउनु परेन हामीहरूले जति अहिलेसम्मका काण्डा छन् हामी जम्मैमा डोजर चलाउँछौँ है डोजर चलाउन जसरी बालनलाई काठमाडौँका मतदाताले मध्ये मत न डोजर चलाए हामीहरूलाई पनि डोजर चलाउने हैसियत दिनुहोस् त अहिलेसम्म फेरि यो देशका लागि डोजर चलाएको मान्छे हिजो अलिकति सानो दायरा थियो मेरो म अदालतबाट देशको हित गर्छु अब यहीँ अब जर... के भन्यो भने अब संविधानमा डोजर चलाउनुपर्छ भ्रष्टाचारीलाई डोजर चलाउनुपर्छ बाह्र मध्ये दिल्ली सम्झौतावालालाई डोजर चलाउनुपर्छ नि अब यो विषय होइन त्यो चाहिँ म भन्दैन किन भन्दिनँको कुरा के हो यही सिस्टमभित्रका मान्छे हो नि यही व्यवस्थाले उत्पादन गरेका मान्छे यही व्यवस्था केपी शर्मा ओली प्र चाहिँ प्रचण्ड त्यसपछि शेरबहादुर देउपा यिनीहरूले र संविधानिक परिषदमा नियुक्ति गरेका र यिनै पार्टीका मान्छेले नियुक्ति गरेका मान्छे हो चोलेन्द्र शमशेरको विषयमा यी छन् नि चाहिँ के केसी अरे चित्रबहादुर चित्रबहादुर केसीले उनलाई एमाले र काम माओवादीले आफ्नो भाग पाउने पाइसके भनेर त्यहाँ पनि चोलेन्द्र शमशेर नियुक्ति गर्दा चोलेन्द्र शमशेरले बाट पैसा खाएर यी माओवादी र एमाले नियुक्ति गरेको भन्ने कुरो ती केसीजीले देखाउँदैनन् चित्रबहादुर केजीले छानबिन भयो त त्यहाँ पो छानबिन गर्नुपऱ्यो त अब यही सिस्टम अन्तर्गत आएका मान्छेले यही सिस्टम जेका लागि अहिले त देशद्रोहीका लागि आयो तर केही काम चौलेन्द्र समिश्रले अदालतमा हामीहरूले यो चाहिँ परिपत्रबाट नागरिकता बाँड्न केही राजनीतिक ब्याकग्राउन्डका मान्छे न्यायाधीशबाट हारिसकेका थियौँ हामीहरूले फेरि अर्को निवेदन हाल्यौँ अर्को निवेदन हालेर चौलेन्द्र समिश्र राणाले रोक दिएपछि केपी शर्मा ओली र तपाईँको रामबहादुर थापा बादलले यो अहिले जुन तपाईँको विधेयकबाट काम गर्न खोजिएको छ त्यो काम परिपत्रबाट गरिएको थियो चोलेन्द्रले रोके चोलेन्द्रले तपाईँको चाहिँ तपाईँको चुरे यो उसको छ नि चुरेको गिटी दोन त्यो चोलेन्द्रले नै रोके बुढी कालीगण्डकीलाई तपाईँको नदीलाई डाइभर्सन गरेर यो नदीको जुन शालिग्राम फल्ने नदीको लाइकको अस्तित्व समाप्त पार्न खोजेका थिए यिनले नै रोके केही काम राम्रा गरेका छन् उनले महाभियोग लाग्यो अब लाग्यो त यिनको त हिजो सुशीलालाई पनि लागेको थियो नि महाभियोग त भ्रष्टाचारीलाई पैसा बुझाएको यिनीहरूले जे जे गर भनेको भन् त्यही गरिदिया भाइ महाभियोग लाग्दैन लाग्दैनथ्यो अब उनीहरूले मानेन नि हिजो सुशीलाले आइजिपीलाई शेरबहादुरले नियुक्ति गरेका आइजिपीलाई हराइदिन खोजेपछि आइजी उसलाई सुशीलालाई महाभियोग लाग्यो अहिले चोरेन्द्रले पनि भन्या काम नगरिदिएपछि महाभियोग लाग त्यसैले अदालतको स्वतन्त्रता सिद्धियो सरकारको कठपुता लिरहेछ देख्नु पनि नाङ्गै जिन्दग जम्मैको उतार दिए नि यो लङ्गोटी यिनको मात्रै उतारे होइन संविधानको पनि उतारे देख्नु पनि न्यायपालिका हिजो कालमा कस्तो सम्मानित न्यायपालिका थियो काङ्ग्रेस र कम्युनिस्ट पनि सलाम गर्थे न्यायपालिकालाई अहिले हेर्नुहोस् त के भएछ यसको अर्थ के हो भने संविधान असफल भयो यो संविधानमा डोजर चलाउनु पऱ्यो त्यो डोजर चलाउने हैसियत हामीलाई दिनुहोस् त कसरी कस्तो संविधान बनाउनुहोस् मलाई थाहा छ यही विषयमा समूह थापाले किन आरोप लगाउँदैछ अरे चुलेन्द्र भाइ अब उनको त भने नि एकअर्काको एकअर्काका लिने दिने उता अब सम्म थापा कुरो नगरौँ उनीहरूलाई त जम्मै न्यायाधीशलाई घुस खुवाउने जम्मै न्यायाधीश वकिल घुस खाउँछन् भन्ने सायद सुरेन्द्रले उनै हुन त घुसकाउने उही भन्छ नि त काेलिभिजनमा अन्तर्वार्तै छ त्यो उनको जम्मै न्यायाधीश घुस खाउँछन् मैले घुस्काउँछु भनेको छैन म एक पैसा घुसनु आउने मान्छे हो कसैले भन्नुहोस् नेउ बालकृष्ण नि यसलाई घुस खुवाउँछ भन्नुहोस् म यो ओकाला छोडिदिन्छु म सार्वजनिक जीवन छोडिदिन्छु उनको त धन्दै त्यही हो आफै साबिती भएका मान्छे भने अब उनीहरूको लेनदेनमा केही कुरो मिलेन होला समू थापाले भने मुद्दा चोलेन्द्रले जिताइदिएन होला उनीहरूले आँट साँस लिएर त्यत्रो कुरा भने ठुलो काम देशका लागि ठुलो ऋण लगाए यिनले oh. किनभने कार्पेट मुनिको जम्मै फोहोर निकाले जम्मैको उदाङ्गो बनाइदिए जम्मैको लगोटी उतारो थाहा भयो नि जम्मै नेपाली जनतालाई यो व्यवस्था के का लागि आएको रहेछ भन्ने कुरो यही चौलेन्द्र शमशेरले संसदमा बोलेका कुराले यो व्यवस्था असफल भयो अब ले ले अब यो व्यवस्थामा डोजर चलाउनुपर्छ त्यसैले हामीहरूले नेपालका लागि नेपाली पार्टी शङ्ख चिन्हले अब हामी दुई र दिन समानुपातिक बुझाउँछौँ त्यसपछि पाँच सात दिन हामी प्रत्यक्षको नाम फाइनल गरेर तपाईँहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेपछि हामी नेपाली जनतालाई के भन्छौँ भने हामीहरूले देशभरि बाकस थापेका छौँ तपाईँ हामीलाई डोजर चलाउने त्यहाँ तेल हालिदिनुहोस् त्यहाँ मसला हालिदिनुहोस् त्यहाँ डोजरको हर्स पावर दिनुहोस् हामी छ महिनामा सिधाइदिन्छौँ एक हजार मान्छे हुन्छौँ जबसम्म नेपालमा यी ठुला भ्रष्टाचारी यो छ झलनाथको कति अरबको तपाईँको चाहिँ बहत्तर अरबको साप छ नि त्यो पनि चलाउनु चलाउनुपर्छ यी यी नेताका प्रतिष्ठानमा जति सरकारलाई पैसा गएको छ नि त्यो पैसा ब्याज लाएर हासिल गर्छौँ हामी अनि नेताका आर्थिक सहायता र औषधि उसा उपचारको पैसा छ नि जम्मै ब्याज लाएर हासिल गर्छौँ एकचोटि पञ्चायत कालदेखि राजनीतिहरू सम्पत्ति छानबिन गर्छौँ अर्को हामीहरूले भनेको छौँ यो गाडीमा यी विदेशीको जुन भारतीय नम्बर प्लेट जस्तो एम्बोस नम्बर हाग लिएको छ नि यसलाई हामी देवनागरी लिपिमा लेखिएको नेपाली भाषा प्रयोग गर्छौँ यहाँ त अहिले विदेशी कोही आयो भने भारत गएर नेपाल आयो भने यो त एउटै देश रहेछ भन्ने देखिन्छ भारतका गाडीका नम्बर र नेपालका गाडीका नम्बर हुबहु मिल्छ अब कसैले चाहिँ एक्सिडेन्ट गरे गाडीले गर्यो भने अस्सी पर्सेन्ट मान्छे अङ्ग्रेजी बुझ्दैनन् अनि त्यसले नम्बर प्लेट कुन न प्रदेशको कुन अञ्चलको कति नम्बरको गाडी हो त्यसलाई पनि थाहा हुँदैन अपराधीले अपराध गर्नका लागि यो सजिलो बनाए यसमा पनि हामी डोजर चलाउँछौँ एकचोटि जम्मै संवैधानिक अङ्ग र अदालतमा पुनर्नियुक्ति गर्छौँ हामीहरूले सार्वजनिक रूपमा यो कुरो भनेका छौँ फेरि क्रमशः भन्दै गर्छौँ हामीहरूलाई दुई तिहाई दिएमा गर्ने काम सिम्पल मेजोरिटीमा दिएमा गर्ने काम हामीहरूले सविस्तार भनेका छौँ अब यतिखेर नेपाली जनताले विवेक पुर्याउनुपर्छ हामी नेपाली जनतालाई विवेक पुर्याउनका लागि अनुरोध गर्छौँ हस् शुभ कारण थ्याङ्क यू भेरी मच धन्यवाद तपाईँहरूलाई